सिआइबीले छानबिन गरेर जसरी सुनिल शर्मालाई पक्रेको कुरा बताएको छ एआइजी किन ब्रदाचार्यले भन्नुभएको छ हामीले लामो समयदेखि अनुसन्धान गरेर आज पक्राउ गरेका हौँ भनेर भनिरहँदाखेरि कङ्ग्रेस भने म हुन्छ नेपाली कङ्ग्रेसले ने किन आधिकारिक दृष्टिकोण बाहिर ल्याएन किन कङ्ग्रेस बोल्न चाहेन कङ्ग्रेसले किन सुनिल शर्माको बचाउ गरेन कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले किन उहाँको पक्षमा अहिलेसम्म अभिव्यक्ति दिनु भएन गगन थापाले किन बोल्नु भएन कङ्ग्रेसका नेताहरू किन बोल्न चाहँदैनन् यो आजको कार्यक्रम चर्चा गर्न चाहन्छौँ र डक्टरको कुरा गरिरहँदाखेरि सुनिल शर्माले विगत केही समयदेखि गृहमन्त्री नारागाई श्रेष्ठ र अर्थमन्त्री प्रकाश महतको राजीनामा माग्नु भएको थियो र सय सुन प्रकरणमा उहाँले दुईजना नेताको देशका गण्य मान्य प्रत्यक्ष व्यक्तित्व गृहमन्त्री माथि उहाँले कटाक्ष गर्नुभएको थियो र भन्नुभएको थियो उहाँहरूको संलग्नता छ भनेर सुनिल शर्माले बोलिरहँदाखेरि अहिले आएर उहाँ नै गिरफ्तारमा पर्नु भएको छ यसको पछाडिको रहस्य के हुनसक्छ भित्री उद्देश्य के हुनसक्छ साँच्ची केही उहाँको बाह्र कक्षाको सर्टिफिकेट नक्कली भएको प्रमाणीकरण भयो र प्रमाण बाहिर सिआइबीले ल्याइसकेको अवस्थामा अब के हुन्छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नारी समाज के भन्छन् काङ्ग्रेस के भन्छ र अरू दुईजना डक्टर पनि आज पक्राउ परेका छन् नक्कली सर्टिफिकेटको कारणले गर्दाखेरि हाम्रा देशमा ठुल्ठुला मान्छेहरू पनि नक्कली सर्टिफिकेट प्रकरणमा परेका छन् कतिपय पहिले पक्राउ परे आज डक्टर सुनिल शर्मा पक्राउ परिसकेपछिको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र साँच्चिकै उहाँको गिरफ्तारी पूर्वाग्री छ त सरकारले भनेको छ सिआइबीले भनेको छ कुनै पनि पूर्वाग्री छैन हामीले लामो अनुसन्धान पछि उहाँलाई पक्राउ गरेका हौँ भनेर भनिरहँदाखेरि अब सरकार के भन्छ कङ्ग्रेस पार्टी सरकारमा छ र कङ्ग्रेसकै सांसद गिरफ्तार पर्दाखेरि कङ्ग्रेसका कुनै ने पनि नेताको अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज देशमा यतिखेर आन्दोलन आन्दोलन हरेक ठाउँमा आन्दोलन कहिले मिटर ब्याजको आन्दोलन कहिले सहकारी पीडितको आन्दोलन र कहिले ट्याक्सी चालकको आन्दोलन अनि कहिले निर्माण व्यवसायको आन्दोलन जतात आन्दोलन हाम्रो देशमा पछिल्लो समय आन्दोलनको लड्को चलेको छ आन्दोलनकारीहरू यतिखेर विभिन्न माग राखेर आन्दोलन गरिरहेका छन् र पछिल्लो समय त शिक्षा क्षेत्रमा लाग्ने हस्तीहरू पनि आन्दोलनमा शिक्षाविदहरू पनि आन्दोलनमा निजी विद्यालय सञ्चालक पनि आन्दोलनमा किनभने शिक्षा विधेयक आयो लामो समयपछि हाम्रो देशमा तर त्यो शिक्षा विधेयकको चौतर्फी आलोचना भयो यो शिक्षा विधेयक काम लाग्दैन यसले कुनै पनि पक्षलाई समेट्न सकेन स्थानीय तहको ता सरकारले त शिक्षा विधेयक खारेज गर्नुपर्छ भन्ने प्रस्ताव पनि ल्याइसक्यो गाउँपालिका महासङ्घले जताततै प्याप्सनले अन प्यापसनले हिसानले भनिसक्यो यो शिक्षा विधेयक सचेन भने हामी मान्दैनौँ किन यस्तो विधेयक ल्यायो शिक्षा मन्त्री अशोक राईले किन यस्तो विधेयक लगाउनु भयो यसका पछाडिका रहस्य के हुन सक्छन् शिक्षा विधेयकको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र ट्याक्सीवालाहरूको पनि पीडा छ र हाम्रो देशमा उनीहरू पनि आन्दोलनमा छन् उनीहरूको आन्दोलन किन र रकेका लागि आज दिनभरि उनीहरूले आन्दोलन गरे र उनीहरूले आज बानेश्वरमा जुलुस प्रदर्शन गरे र उनीहरूले आफ्नो कुरा पनि पस्टरमा राखेका छन् र रा निर्माण व्यवसायीहरू त लामो समयदेखि आन्दोलनमा छन् उनीहरू भुक्तानी मागिरहेका छन् अनि सरकारले भुक्तानी किन दिन सकेन सरकारले भुक्तानी दिनु पर्दैन निर्माण व्यवसायीहरूलाई उनीहरूले राम्रो काम गरेन भने हामी कट्टा चाहिँ गर्नेछौँ आलोचना गर्नेछौँ तर ठेकदारहरूले काम गरेको पैसा त राज्यले दिनु पर्ला नि अर्थमन्त्री प्रकाश र मतले दिनु पर्ला नि उहाँको दायित्व र जिम्मेवारी होइन देशमा कि त बजेट छैन भन्नु पऱ्यो त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अनि महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी समूह रूपमा अहिलेको पछिल्लो घटनाक्रमको चर्चा परिचर्चा बहस गरिरहँदाखेरि जेलमा रहेका को अवस्था चा। रह के छ उहाँहरूको कथा पनि आज तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ र बालकृष्ण खान टोपबहादुर राईमाझी यतिखेर जेलमा के गरेर बसिरहनु भएको छ र मिनबहादुर गुरुङ यतिखेर शिक्षण अस्पतालमा हुनुहुन्छ उहाँको उपचार कसरी भइरहेको छ उहाँ कसरी त्यहाँ बसिरहनु भएको छ शिक्षण अस्पतालमा शिक्षण अस्पतालमा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री प्रचण्डलाई भेटेर के के भन्नुभयो प्रधानमन्त्री भेट्न जानुभयो शीतल निवासमा राष्ट्रपतिलाई राष्ट्रपति र रा प्रधानमन्त्रीको बहेसमा के के कुराकानी भयो त राष्ट्रपतिले तिनवटा विषयमा गम्भीर चासो राख्नु भएको छ प्रधानमन्त्रीसँग उहाँले प्रश्न सोध्नु भएको छ प्रधानमन्त्रीजी किन संसद चल्न सकेन किन तपाईँले यस्तो शिक्षा विधेयक ल्याउनु भयो किन टिआरसी विधेयक अगाडि बढेन राष्ट्रपतिको चासो छ चा, तिनवटा चासो छ चा, राष्ट्रपतिको राष्ट्रपतिले प्रधानमन्त्रीलाई भन्नुभएको छ संसदको गत्यारोध अन्त्य गर्नुहोस् तर किन संसदको गत्यारोध अन्त्य हुन सकेन एमाले टमास भएको छैन एमाले चाहिँ केपी शर्मा ओलीको भनाइ छ जबसम्म उच्च शिक्षा छानबिन समिति गठन हुँदैन तबसम्म हामी संसद चल्न दिँदैनौँ अब संसद चल्न नदिँदा जहिले पनि संसद चल्न दिनैपर्छ संसद चल्नै पर्छ सत्ता पछ प्रतिपक्ष सहमति हुनैपर्छ काङ्ग्रेसका सभापति शेरबहादुर देवालले पनि अब संसद कसरी चलाउने भन्ने बारेमा आज कङ्ग्रेसका नेताहरूसँग विशेष कुराकानी गर्नुभयो र आफ्नै निवासमा कङ्ग्रेसका नेताहरूलाई उहाँले बोलाउनु भयो र त्यहाँ के के भयो त साँच्चै कांग्रेसले के गर्दै छ त संसद चलाउनलाई कांग्रेसको दायित्व र जिम्मेवारी होइन र भोलि कांग्रेसले संसदहरूको बैठक राखेको छ भोलिको बैठकमा के होला आजको कार्यक्रममा हामी स्वारे पनि चर्चा गर्न चाहन्छौँ र पछिल्लो सबै डाक्टर शेखर कोइराला गगन थापाको बिचमा दरार त्यो दरारलाई समाधान गर्न दुवै नेताले आज भेटवार्ता गरेका छन् उहाँहरूको बिचमा अब एक भएर जाने प्रयास त सुरु भएको छ तर त्यो सम्भव छ आगामी काङ्ग्रेसको नेतृत्व कसले लिए कङ्ग्रेसको उत्तराधिकारी कि को कङ्ग्रेसको शेरबहाद पछि उत्तराधिकारी को हो यतिखेर बहस सुरु भएको छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ को हो त शेखर कोइराला पूर्णबहादुर खड्का विमलेन्द निधि प्रकाशमान सिंह को हुनसक्छ कृष्ण प्रसाद सिटौला को हुनसक्छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा कङ्ग्रेसमा फेरि पनि शेरबहादुर देव पछि सभापति बन्न सक्नुहुन्छ उत्तराधिकारीको लागि उहाँहरू तयार हुनुभयो त ससाङ्ग कोइरालाले को पनि दावी गर्नुभएको छ धेरै नेताहरू छन् कङ्ग्रेसमा त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ त्यसपछि के के समस्या छ बाढी पहिरोको समस्या छ रोगै रोगको समस्या छ आँखा पाक्ने रोगबाट जनताहरू समस्यामा छन् डेङ्गुबाट समस्यामा छन् पशुहरू चाहिँ आज ठुलो समस्या परेका छन् देशमा किसानहरू पिरमर्कामा किसानहरूको समस्या तपाईँलाई थाहा छ कति ठुलो समस्यामा छन् किसानहरू स्किनको कारणले गर्दाखेरि घर घरमा आज पशुको संरक्षण गर्न सकेका छैनन् पशुलाई बचाउन सकेका छैनन् आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र कर्णाली प्रदेशमा किन समस्या नै समस्या किन कर्णाली प्रदेशलाई हामीले सहयोग गर्न सकेनौँ किन कर्णाली प्रदेशका जनता जहिले पनि ठगिन्छन् राज्यबाट सङ्घबाट प्रदेशबाट सरकारबाट किन त्यहाँको जनतालाई हामीले न्याय दिन सकेनौँ अहिले चामलको अभाव छ खाद्यान्नको अभाव छ कर्णाली प्रदेशमा जनताहरू चामल नपाएर त्यहाँ हाकारको स्थिति भइरहेको छ त्यतातिर सबैको ध्यान जाओस् म केही समयपछि आउनेछु आजको जनता जान चाहन्छन् कार्यक्रममा